प्रख्यात माछापुच्छ्रे हिमाल सँगै टाँसिएर रहेको 5587 मिटर अग्लो चुचुरो मर्दे हिमाल ट्रेकिङ गर्ने इच्छा कुन प्रकृति प्रेमीको नहोला र। पोखराबाट हेम्जा फेदी हुँदै वा हेम्जा अस्ताम हुँदै लगभग 1 घण्टामा धम्पुस पुग्न सकिन्छ। तल हरिया पहाडहरू देखिने असाध्य रमणीय धम्पुसबाट माथि माछापुच्छ्रे र अन्नपूर्ण लगायतका थुप्रै हिमशृङ्खलाहरू देखिन्छन्। धम्पुसबाट आधा घण्टा डाँडै डाँडा हिँडेपछि भालीचेप पुग्न सकिन्छ। असाध्य राम्रो दृश्यावलोकन गर्न सकिने भालीचेमा पुग्दा थुप्रै पदयात्रीहरू मनोरम प्राकृतिक सुन्दरतामा रमाउँदै विश्राम गरेका भेटिए। भालीचेबाट देब्रेतर्फ उकालो लागि अस्ट्रेलियन बेस क्याम्प पुग्न सकिने रहेछ। हामी भने दाहिने तर्फको तेर्सो बाटो पोथना तर्फ लाग्यौं। लगभग आधा घण्टाको समयमा पोथना पुग्दा केही होटल तथा लजहरू देखिए। हामी अहिले पोथनाबाट देउरालीतिर लाग्दैछौँ। Hello. Hi. How are you? Muy bien. पोथनाबाट करिब 1 घण्टा थप हिँडेपछि पित्तम देउराली पुग्यौं। हामी देउरालीमा आइपुग्यौँ हैन?
त्यहीँको होटेलमा केही बेर नास्ता खान विश्राम गर्दा गर्दै पर्यटकहरू वरपरको मनोरम दृश्य हेर्दै हामी धेरै नै रमायौँ। फिक्तम देउरालीबाट 2.5 घण्टा उकालो र 2.5 घण्टा तेर्सो हिँडेपछि फरेस्ट क्याम्प पुग्न सकिन्छ। हामी अहिले बैटुलवाङमा आयो। कति मिटरको हाइटमा आइयो सर? 2406 मिटरको हाइटमा आइयो। हाम्रो शिव सर, शरद सर, रक्षा म्याडम, अभि सर, हामी चाहिँ यहाँ डिजिटाइजेसनको काम पनि गर्दै हुनुहुन्छ सरले, डिजिटाइजेसनको। हामी चाहिँ अब आज चाहिँ फरेस्ट क्याम्पमा पुग्ने योजना छ। फरेस्ट क्याम्प जाने बिच बाटोतिर छौँ, घना जङ्गलको बिचमा हामी हिँड्दैछौँ। अँध्यारो हुन लागिसकेको छ। ठिक छ सर, कस्तो भइरहेछ यात्रा? एकदम दामी। थकाइ लागिरहेछ कि छैन? सकेको छ, राति भइसक्यो। हामी जङ्गलमै छौँ, अझै बाटोमा हिँड्दैछौँ। राति भइसकेको छ जङ्गलमा। अब हाम्रो यो पुरै नाइटको ट्रेक भइरहेको छ। यस्तो रातिमा पनि हामी चाहिँ हिँड्न छोडेका छैनौँ, होइन सर? ल सब पुरै राति जङ्गल हेर्नु। बोलेको आवाज मात्रै आयो होला, भिडियो केही आएन होला। यहाँ पानीको पोखरी रहेछ, पानीको पोखरीमा यस्तो छाया देखिरहेछ। रातिमा हल्का जुनको छाया देखिएछ। हामी अझै जङ्गलमै छौँ, अझै धेरै हिँड्न छ। हामी राति भए पनि नपुगी नहुने छ। जुन लागिरहेको छ त्यसमा खर्क भन्ने ठाउँमा सबैजना सर मिसहरू सब थाकिरहनु भएको छ। यता सर चाहिँ म्याप हेर्दै हुनुहुन्छ। त्यही त त्यहाँ पुगेर देखाएको। हामी अहिले के मुसुरे डाँडा के अरे मुसुरे बारी कि समथिङ के डाँडामा आइपुग्यौँ। अहिले चाहिँ अब यहाँबाट चाहिँ अझै हाफ एन आवर अर 40 मिनट्स एराउन्ड लाग्छ फरेस्ट क्याम्प पुग्न भन्ने कुरा जानकारी पाइयो। हामी अझै बाटोमा हिँड्दैछौँ। यो नाइटको चाहिँ ट्रेकिङ निकै रमाइलो भइरहेछ र थोरै चाहिँ अलिकति चिनेको बाटो नभएको कारणले थोरै अप्ठ्यारो मात्रै हो, अरू त सबै कुरा रमाइलो भइरहेछ। यो ठाउँको स्थानीय नाम कोकार हो। पछि यसलाई फरेस्ट क्याम्प भन्न थालियो। फरेस्ट क्याम्पमा पुग्दा राति भइसकेको थियो र खाना खाई त्यहीको होटेलमा बास बस्यौँ। त्यस्तै भिडमा त हुन्छ नि।
यो फरेस्ट क्याम्पमा आएर रात बितायो र अब अहिले बिहान हाई क्याम्पको लागि प्रस्थान गर्न लागिरहेका छौँ र पारिपट्टि चाहिँ घान्द्रुकको ठ्याक्कै पारिपट्टि पर्दो रहेछ। पारिपट्टि घान्द्रुकको बस्ती देखिएको छ र हामी अब बिहानै हाई क्याम्पको लागि हिँड्दैछौँ। भोलिपल्ट बिहानै चिया नास्ता खाई फरेस्ट क्याम्पबाट अगाडि उकालो हिँड्यौँ। हामीले चाहिँ अहिले चुप्रुङमा आइपुग्यौँ होइन। यहाँबाट चाहिँ माछा बस्दै यहाँबाट चाहिँ लो क्याम्प पुग्नलाई कति लाग्छ? 1.5-2 घन्टामा पुगिन्छ है। अब यहाँबाट चाहिँ 1.5-2 घन्टा लाग्नुहुन्छ है उकालो हो कि वरपरको मनोरम दृश्य हेर्दै करिब 3 घण्टाको हिँडाइ पश्चात लो क्याम्प पुग्यौँ। उन्तिस मिटरको हाइटमा आइपुग्यो। मर्दी ट्रेक जाने लो क्याम्पमा पहिले हुमाल भनेर चिनिने यो ठाउँ पर्यटकहरू हिँड्न थालेपछि लो क्याम्पको नामले परिचित हुन पुगेको रहेछ। लो क्याम्पबाट देखिएको दृश्य। लो क्याम्प पुग्दा हिमालका मनमोहक दृश्य हेर्दै पर्यटकहरू त्यहीका लज तथा होटेलमा बास बस्ने तर्खरमा रहेको देख्न सकिन्थ्यो। लो क्याम्पबाट तल लागि सिदिङ झर्न सकिने रहेछ। हामी भने माथिको बाटो बादले डाँडातर्फ लाग्यौं। यहाँबाट हाई क्याम्प जान चाहिँ फरेस्ट क्याम्पभन्दा डबल छ। डबल छ किन भन्दा फरेस्ट क्याम्प चाहिँ यहाँबाट बादल डाँडा फेरि फरेस्ट क्याम्पदेखि यहाँ आए जति यहाँदेखि बादल डाँडा छ कि अनि फेरि बादल यहाँदेखि बादल डाँडा गए जति बादल डाँडादेखि हाई क्याम्प छ। 1.5 घन्टा डिस्टेन्स छ। त्यहाँसँग हिँड्नु त्यहाँसँग हिँड्दा चाहिँ झन् सजिलो बाटो। त्यहाँबाट चाहिँ अब बादल डाँडाबाट चाहिँ एकदम सजिलो बाटो छ कि। तलको लो क्याम्पबाट बादल डाँडामा आइपुग्यो। यो बादल डाँडाबाट देखिएको दृश्य हो। अहिले माछा पछि चाहिँ थोरै बादलले छिपिएको अवस्थामा छ। लो क्याम्पबाट हामी फेरि उकालो लाग्यौं। बाटामा थुप्रै पर्यटकहरू आउजाउ गरिरहेका भेटिन्थे। कोही रोकिँदै राम्रा दृश्यहरू फोटा तथा भिडियोमा कैद गरिरहेका भेटिन्थे। कता राम्रो आछ कता भन्नु
लगभग 2 घण्टा हिँडेपछि बादली डाँडा पुग्यो। यो बादली डाँडाको दोस्रो स्टेपमा आइपुग्यौँ। अहिले हिमालहरू चाहिँ अलि बादल लागिरहेछ। हरिया डाँडाहरू, बादलहरू तथा हिमालहरूको मन्त्रमुग्ध पार्ने दृश्य बादली डाँडाको आकर्षण रहेछ। बादली डाँडामा पुगेर होटलमा खाना खायौँ। हो एयरपोर्ट हो, एयरपोर्ट हो त देखिँदो रहेछ एयरपोर्ट। अब यहीँ हो। साढे 2 घन्टा यहीँ नै रह, 2.5 घन्टा 2.5 घन्टा हो। यताबाट अब लाली गुराँस रहने हाई अल्टिच्युडमा हुने रुखहरू, साना रुखहरू सकिएर अब बिस्तारै हाई अल्टिच्युडका यी घाँसे चरण क्षेत्र देखिन थालेको छ। हामी अहिले हाइक्याम्प जाँदैछौँ। अब धेरै टाढा छैन जस्तो छ। त्यो माथिको भनेर त्यो माथिको डाँडामाथि चाहिँ हाइक्याम्प हो। त्यस पछाडि हामी भ्यू पोइन्ट पुगिन्छ मर्दीको। यात्रा कस्तो भइरहेछ त नि? एकदम रमाइलो भइरहेछ। कस्तो रमाइलो भन्नाले कस्तो? खुट्टा एकदम नदुखेको, एकदम चाहिँ हिँड्न जाँगर आएको। जाँगर आइरहेछ हेर्नु। सर के भन्नुहुन्छ यसमा? भनेपछि यात्रा रमाइलो भइरहेछ। मान्ने मात्रै कि रमाइलो भएको छ? करिब करिब यो हाइक्याम्पमा आइपुग्न लागेको छु। सरहरू तलै हुन्छ। अलिकति छिटो आइपुगेँ। बल्ल बल्ल तल तलै हुन्छ बिस्तारै तलै गएको छ। त्यहाँबाट पनि अझै माथि भ्यू पोइन्ट उठाएसम्म बेस क्याम्पसम्मै जाने प्लान छ। अहिले चाहिँ पुरै बादल हिमालयले छेकिरहेको छ। हिमाल नछेकिने हो त अत्यन्तै मनमोहक दृश्य देख्न सकिन्थ्यो।
बादली डाँडाबाट हामीहरू फेरि पहाड र हिमालहरूको दृश्यमा रमाउँदै अगाडि उकालो हिँडेपछि हाई क्याम्प अर्थात् उच्च शिविर पुग्यौं। अहिले म मर्दी हाई क्याम्पमा आइपुगेको छु। तलबाट साथीहरू आइसके पछाडि माथि भ्यू पोइन्ट तर्फ प्रस्थान गर्नेछौँ। यस ठाउँको खास नाम क्यू रहेछ? हाई क्याम्पमा आज यही टेन्टमा बस्न गइरहेका छौँ। आज अलि चाँडै पनि आइपुग्यो। अब माथि गए पनि आज अलि बादल लागेर हिमाल देखिएको छैन, त्यही भएर आज यतै बस्ने निर्णय गरियो। हिमाल खुलेको भए आज माथि भ्यू पोइन्टमै पुग्नुहुन्थ्यो, तर आज हामी चाहिँ यहीँ हाई क्याम्पमै अहिले बसियो। हाई क्याम्पबाट देखिएको दृश्य हो। हाम्रो एउटा साथी चाहिँ लो क्याम्पमै बस्यो सकेन। तपाईँहरू आज यहीँ बस्ने हो कि झर्ने हो? हाई क्याम्प अन्नपूर्ण दक्षिण र माछापुच्छ्रे हिमालको आकर्षक दृश्य हेर्नको लागि मनमोहक ठाउँ रहेछ। यो ठाउँ सूर्यास्त दृश्यावलोकनका लागि निकै प्रसिद्ध रहेछ। यो हाई क्याम्पबाट देखिएको दृश्य हो। पछाडि माछापुच्छ्रे थोरै देखिएको छ। यता सनसेट भइरहेको छ र त्यहाँ हिमालहरू पनि देखिरहेको छ। सुनौलो कलरको माछापुच्छ्रे देखिरहेको छ सनसेट हुन लागेको भएर। सबको मैले राम्रो फुल पनि खिच्दिम पुरै के कस्तो निबेन्ड गरेर निबेन्ड गरेर भन्नाले कस्तो आफूले मैले त्यो त म गर्छु। आउँछ नि पक्न चाहिँ फोटो हान्न देख्नु भएन, त्यही त हो नि। होइन हात राम्रो आएको छ ल, फुल मैले निकालेँ नि हजुर। ल ठाडो पनि ठाडो पनि मैले हात मात्र निकाल्दै दाइ, फुल भन्दा हात राम्रो आयो। पुच्छ्रे र थोरै उतापट्टि चाहिँ मर्दी हिमाल देखिएछ। मर्दी ट्रेकको रुटमा यही ठाउँ नै सबैभन्दा उच्च बिन्दुमा रहेको होटेल तथा लज भएको ठाउँ रहेछ। हामी दोस्रो दिन यही खाना खाई बास बस्यौं। हामी अहिले हाई क्याम्पमा छौँ र चाहिँ हामी भोलि चाहिँ हामी बेस क्याम्पमा जाने हामी तयारीमा छौँ। र मेरो साथमा अहिले हाम्रो ध्रुव सिग्देल सर हुनुहुन्छ। के छ ध्रुव सर हजुरको एक्सपिरियन्स? मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। अब हामी अझै भोलि हामी यो हाई क्याम्प भन्दा पनि माथि भ्यू पोइन्टमा पुग्छौँ र त्यहाँबाट फेरि मर्दी बेस क्याम्पमा जाने हाम्रो प्रयास रहन्छ। र अझै झन् योभन्दा आकर्षक परिदृश्य देख्न पाइन्छ भन्ने चाहिँ मलाई आशा छ। र आज पनि हामी यहाँ आएर यो दृश्य हेर्न पाउँदा अत्यन्तै खुसी लागेको छ र बाटोभरिको थकान सबै मेटिएको अनुभव भएको छ। हामी चाहिँ अहिले यो सनसेट भइसके पछाडिको दृश्य हो यो, र होराइजनमा एकदमै कलरफुल स्काई देखिराखेको छ। हामी यो हाई क्याम्पको हेलिप्याडबाट यो दृश्य खिचिरहेका छौँ। मेरो साथमा चाहिँ यहाँ सरोज सर हुनुहुन्छ। फरेन टुरिस्टहरूको लागि एकदम बेस्ट डेस्टिनेसन हो यो चाहिँ।
इट इज भेरी वन्डरफुल विश्वकै एकदम रेयर ठाउँबाट चाहिँ यस्तो दृश्यहरू देखिन्छ। यस्तो आइसै जमेको छ, यस्तो चिसो, बाहिर त पुरै आइस जमिरहेको छ यहाँ। ल हेर्नुहोस्, यस्तो हामी हिमालको फेदीमा छौँ, माथि जुन लगाइरहेछ। यता हाम्रो सर हुनुहुन्छ, उता हिमाल पछाडि ब्याकग्राउन्डमा चाहिँ अलि देखियो। भोलिपल्ट बिहानै सबेरै हाम्रो यात्रा पुनः सुरु गर्यौं। यो जुनको उज्यालोसँगै मर्दीको यात्रा हिँडिराखेको छु। हेलो, आज चाहिँ हाम्रो मार्दी ट्रेकको चाहिँ सेकेन्ड डे हो। अनि आज हामी सेकेन्ड डेमा चाहिँ यो भ्यू पोइन्ट हेर्न गइरहेको छौँ। अनि भ्यू पोइन्ट हेर्नको लागि चाहिँ 3टा माउन्टेन क्रस गर्नुपर्छ, यस्तो पहाड पुरा रक क्लाइम्बिङ गर्दै। अनि हामी चाहिँ यो सेकेन्ड माउन्टेनमा छौँ। सेकेन्ड माउन्टेन हामीले अब ठ्याक्कै सेकेन्ड माउन्टेनमा छौँ। अब हाम्रो थर्ड माउन्टेन मात्र बाँकी छ। अनि जस पुरा रकै रक, आई मिन ढुङ्गा छ। अनि गाह्रो चाहिँ गाह्रो नै हुन्छ, किनभने अब उकालो चढ्नुभन्दा पनि ओह्रालो झर्नु चाहिँ अझ गाह्रो हुन्छ पछि। यो हिमाल चाहिँ एकदम नजिकै देखिरहेको छ, एकदम ब्युटिफुल भ्यू छ, तर फोटो खिच्न अलि मिलेको छैन। त्यहाँबाट करिब 2 घण्टा उकालो चढेपछि भ्यू पोइन्ट पुग्यौं। मर्दी भ्यू पोइन्टको टी सपमा यहाँ आगो ताप्दैछ। 5:30 भयो, अझै साथीहरू आइपुग्नु होइन। म आएको त कति 15 मिनट भयो कि 15 मिनट भयो होला। हो त नि, चिसो उकालोमा। अनि उकालोमा आउँदाखेरि तपाईँको कसैले अलिक सास बढ्ने, जति माथि आयो उति हाई अल्टिट्युड अलिक कम भयो। त्यसले गर्दाखेरि यहाँ काकाकोमा चिया खाँदैछु म, चिया खाँदै आगो ताप्दै। अनि बल्ल अलि न्यानो भएको छ। भ्यूमा त यही नै हो। ए मेन अब अप्पर भ्यू छ, अप्पर भ्यू पोइन्ट। ए त्यो चाहिँ कति? अब यहाँबाट जान 1 घन्टा लाग्छ। ए त्यहाँ अप्पर भ्यू पोइन्टसम्म 1 घन्टा। त्यहाँ आधी घन्टामा बेस क्याम्प। ए पोइन्ट बेस क्याम्प भन्ने छ नि, त्योभन्दा पनि माथि सऱ्यो नि त एउटा अप्पर बेस क्याम्प। त्यो चाहिँ त्यहाँ पुग्नु? त्यहाँ पुग्न त तपाईँको यहाँबाट 2 घन्टा 2.5 घन्टा लाग्छ। ए 2.5 घन्टामा त पुगिन्छ है। हामीले हाम्रो त्यो लोवर बेस क्याम्पबाट त्यो अप्पर बेस क्याम्पमा अलिक अप्ठ्यारो अलिक उकालो छ ए हजुर बाटो। यहाँ जति यो लोवर बेस क्याम्पमा जाँदाखेरि जति 1300 सजिलो बाटो छ नि, हजुर अप्पर बेस क्याम्पमा त्यति सजिलो चाहिँ छैन। ए तैपनि यति आइसकेपछि अप्पर बेस क्याम्प भनेको कोही पनि हाल्नुहुन्छ। हजुर त्यो भ्यू पोइन्टबाट चाहिँ देखिएको दृश्य हो। यहाँ हाम्रो चिया काका भनेर चिनिनुहुन्छ, उहाँ चाहिँ एकदम फेमस पनि हुनुहुन्छ क्या हो। धेरैजनाले अनि धेरैजनाले चिन्नुहुन्छ युट्युब मार्फत। हो। अनि अहिले चाहिँ हामी उहाँकै चिया पसलमा आएको छु म, र साथीहरू तल आउँदै हुनुहुन्छ। र अब बिस्तारै सनराइज हुन लागेको कारणले हल्का उज्यालो हुँदै गइरहेको छ। माथि यहाँबाट चाहिँ राम्रो देखिएको छ दृश्य। माथि चाहिँ जुनहरू ताराहरू झलमल्ल देखिएको थियो। यता हिमाल पनि बिस्तारै टल्किँदै गइरहेको छ। एकछिनमा चाहिँ उज्यालै देखिन्छ होला। अब यता साइडमा चाहिँ पोखरा भ्याली पुरै देखिएको छ, तर यो क्यामेराको रेन्जले भेटिरहेको छैन। र यता पछाडिपट्टि चाहिँ हाम्रो अन्नपूर्ण हिमालको दृश्य छ। यो भ्यू पोइन्टबाट देखिएको दृश्य ठुलो भिड लागेको छ सनराइज हेर्नलाई सबजनाको। जुन पनि देखिरहेको छ, उज्यालो भइसक्यो। यहाँ साथीहरूलाई गर्दा उज्यालो भइसकेको छ। यस ठाउँको मौलिक नाम एक्ले देउराली रहेछ। यताउति मर्दीमा सँगसँगै यता सनराइज हुन गइरहेको छ। यता चाहिँ पोखरा भ्याली देखिन्छ तल। यहाँ चाहिँ सनराइज हेर्नलाई, यहाँ माछाको यो भ्यू हेर्नलाई, मर्दीको भ्यू हेर्नलाई धेरैजना आउनुभएको रहेछ आज। यता अन्नपूर्णको रेन्ज जहाँबाट हिमालहरूको अलौकिक दृश्यहरू देखिने हुँदा पछि दृश्यावलोकन बिन्दु अर्थात् भ्यू पोइन्टको रूपमा लोकप्रिय भएको थाहा पायौं। हिमालमा घाम परेको छ।
पुरै परिदृश्य देख्न सकिन्छ। यता सनराइज भयो भर्खरै हामी चाहिँ ठ्याक्कै हामी बेस क्याम्पको लागि हिँडिरहेका छौँ। प्राय दिउँसो र बेलुका बादल लाग्ने हुनाले पर्यटकहरू बिहान उठेर सूर्योदयबाट चम्किरहेको सुनौलो रङका हिमाल पहाडहरू हेर्न यो ठाउँमा पुग्दा रहेछन्। त्यहाँ 3500 मिटरको उचाइमा 3-4वटा चियाघरहरू खुलेका भेटिए। शीत चाहिँ जमेर सेतामै भएको छ। जहाँबाट नजिकै हिमालहरू र दक्षिणतर्फका हरिया वनहरू तथा पोखरा उपत्यका देख्न सकिने रहेछ। यहाँ बाटोभरि पुरै हिउँ जस्तै पुरै चाहिँ तुषार चाहिँ फ्रिज भएर सेतै छ, अहिले त्यस्तो देख्न सकिन्छ। यतापट्टि चाहिँ हिमालको अब हामी धेरै नजिक आइरहेछौँ। यतापट्टि पहाडीले घाम लगाइरहेको छ। हामी चाहिँ यहाँ 4जना सरज सर अनि रक्षा मिस अनि हाम्रो अभिष दाई हुनुहुन्छ। अलिकति छायामा पर्नुभयो उहाँ। नमस्ते। हामी भ्यू पोइन्टबाट आधार शिविर अर्थात् बेस क्याम्पतर्फ हिँड्दै गर्दा वरपरका हिमाल पहाडहरू अत्यन्तै आकर्षक देखिन्थे। माथि हजुर होइन छ तर बेस क्याम्पको नजिक आइरहेको छौँ। यता मेरो पछाडि ब्याकग्राउन्डमा अन्नपूर्ण रेन्ज देखिरहेको छ। सँगसँगै यता मर्दी हिमाल, सँगसँगै माछापुच्छ्रे भ्यू देखिरहेछ। पछाडि साथीहरू उक्लिँदै हुनुहुन्छ। अप्पर भ्यू पोइन्टमा आएका छौँ अहिले। अप्पर भ्यू पोइन्टको सिन हो। हामी अहिले अप्पर भ्यू पोइन्टमा आइपुगेका छौँ होइन सर? कस्तो भइरहेछ अहिलेसम्मको यात्रा? एकदम रमाइलो भइरहेछ। यहाँबाट चाहिँ अत्यन्तै मनमोहक अन्नपूर्णको दृश्य र माछापुच्छ्रेको दृश्य चाहिँ अहिले अलिकति थोरै बादल आएको छ र अघिसम्म राम्रो देखिएको थियो। त्यही पनि एकछिनमा खुल्ला बादल। अनि हामी अप्पर भ्यू पोइन्ट हो यो। अब यहाँबाट थोरै माथि गएको पछाडि अनि त्यहाँबाट माथि हामी बेस क्याम्पसम्म मर्दी बेस क्याम्पसम्म जाने हाम्रो यात्रा तय गरिएको छ।
करिब 2 घण्टाको हिँडाइमा 4500 मिटरको उचाइमा मर्दी बेस क्याम्प पुग्यौं। यो ठाउँको खास नाम इनखर्क रहेछ। अहिले भर्खरै हामी बेस क्याम्पमा आइपुग्यो। बिस्तारै बिस्तारै हिँडेर मर्दी बेस क्याम्प हो। र यहाँबाट हिमालहरू चाहिँ थोरै बादल लागेको कारण अहिले अलिक क्लियरली देख्न सकिएको छैन, केही मात्रै देखिएको छ, सबै हिमालहरू क्लियरली देखिएको छैन। एभारेन्स भर्खरै एभारेन्स गयो त्यता पारिपट्टि ठुलो आवाजसहित। बेस क्याम्प पुगेर समय व्यतीत गर्दा हामीले स्वर्गीय आनन्दको अनुभव पायौं। यता हाम्रो यता हिमालहरू चाहिँ यता चाहिँ बादलले छेकेको छ र यो साइडको मात्रै देखिरहेको छ। यो बेस क्याम्पबाट माथि अप्पर बेस क्याम्पमा जाने बाटो रहेछ त्यो ठाडो बिचको। माथि हिमाल चाहिँ बादलले छेकिरहेछ, यतापट्टिको हिमालहरू चाहिँ देखिरहेछ। साइडका मेन हामीले जुन मर्दी हिमाल छ त्यो हिमाल चाहिँ छेकिरहेछ। म यहाँ लोवर बेस क्याम्पबाट थोरै अगाडि बढेको छु र यता तल ठाडै भिर छ, र माथि ठाडै भिरमा उक्लिने, त्यहाँबाट त्यो उक्लिसके पछाडि मेन बेस क्याम्प आउँछ। यसलाई पनि बेस क्याम्प भन्छन् भन्नु त, अझै हाई बेस क्याम्प आउँछ। त्यहाँबाट जाने प्रयासमा छौँ। यो मर्दी हिमालको फेदैमा आइपुगेको छु म। मर्दी हिमाल योभन्दा माथि यो डाँडाले ठ्याक्कै छेकिएको छ, यो डाँडाको माथि हो। र यतापट्टि पुरै चट्टानहरू छ, ठुलो ठुलो चट्टानहरू देखिरहेको छ। यतापट्टि चाहिँ अन्नपूर्ण रेन्ज हो, यो पछाडिको अन्नपूर्ण रेन्ज देखेछ। अहिले अलिक बादलिएको कारण यति धेरै क्लियर हिमालहरू त देख्न पाइएको छैन, तर वरिपरिका दृश्यहरू भने अत्यन्तै मनमोहक आकर्षक छन्। मर्दी खोला तल देखिराखेको छ, यो मर्दी हिमालबाट आएको तल यो हुँदै यता पोखरातिर बगिँदै गइरहेको छ। यो भन्दा अगाडि माथि जाने राम्रो बाटो नभएकाले प्राय यात्रीहरूको यो नै अन्तिम गन्तव्य बन्ने गरेको पायौं। यहाँ चिया पसल समेत नभएकाले पर्यटकहरूले आफै खानेकुराहरू बोकेर लैजानु पर्ने रहेछ। हामी अहिले मर्दी पुगेर तल झर्दैछौँ। एकदमै यस्तो ठाडो बाटो चढिएको रहेछ अघि, अहिले चाहिँ झर्ने बेलामा निकै ठाडै छ, यत्रो छ बाटो। यही बाटो हुँदै डाँडै हुँदै हामी त्यसको टुप्पोबाट नि अझै यस्ता डाँडा त कतिवटा चढ्यो, चढेर मर्दी हिमालको बेस क्याम्पमा पुगेर आइयो हामी। यस्तो रमाइलो छ, पारिपट्टि मर्दीतिर मर्दी सुसाइरहेछ। सिलिङबाट देखिएको दृश्य। हामी हिजो हाई क्याम्प पुगेर माथिको हाई क्याम्प पुगेर झरियो र अहिले सिलिङबाट अब पोखरा जान लागेका छौँ। अहिले हामी सिलिङमा छौँ र यो पोखरी अब यहाँबाट हामी एकछिनमा पोखरा प्रस्थान गर्दैछौँ। यो नागी गाउँमा यहाँ माथि सरहरू झर्दै हुन्छ र हामी त नागी गाउँ हुँदै सिलिङबाट नागी गाउँ हुँदै झर्दैछौँ।
यो हराएको अझ अगाडि हो? इदी खोला रहेछ इदी खोला आएछ है खोला छ यो इन्दी खोला हो त्यो चाहिँ त्यो कहाँको के हो मलाई त्यो बुझिनँ क्या त्यसमा इन्दीको माथि होला त्यसको गाउँमा धान खेत लोकतन्त्र भन्ने सर र पाहाडमा धान होइन भेडाघारी होइन